खिच्ने क्रममा उसको जुन दृश्य हुन्छ नि त गीत अनुसारको एउटा दृश्यको आवश्यक परेको हुनाले त्यो दृश्य उसले सृजना गरेर जलायो। त्यो जलाउनुको दृश्यमा पाइन्छ त्यो होइन जलाउनुको पछाडि पनि उसले कारण पनि खुलाए। त्यो झन्डालाई चाहिँ जलाउनु मिले त कसले बनायो त्यसलाई राष्ट्रिय झन्डा? मलाई तपाईँले त्यो भन्नु त्यो त्रिकोणात्मक त चन्द्रवंशी र सूर्यवंशी त्यो झन्डाको नेपालको त्यही त नेपालको भूभागसँग, नेपालको उत्पत्तिसँग, नेपालको माटोसँग, नेपालको आदिवासी जनजातिसँग, नेपालको मधेसीसँग त्यसको ऐतिहासिक सम्बन्ध के छ मलाई पुष्टि गरेर तपाईँ देखाउनु। जेलभित्र अहिले आदिवासी जनजातिहरू टन्न भरेका छन् गाई गोरुको मासु खाने, अनि खसी र कुखुरा राख्यो भने कुन जाति समुदायको भर्छ त्यो तपाईँले पनि अनुमान गर्नु हो। यस्तो गर्न मिल्छ त सर? के गर्ने अब हो त्यही कारण मैले राष्ट्रिय जनरल बनायो गाईको मासु खाने जनजातिलाई समात्ने, अनि जाने के अरे मैथिलीले चाहिँ थारू भाषा बोल्ने मान्छेलाई समात्ने होइन, अनि जाने यस्तो खालको चाहिँ विद्रोहको चाहिँ गीत गाउनेले समात्न थालेपछि त यो त होइन को नजरमा कुनै वर्ण जातिलाई चाहिँ विभेद गरिनु हुन्न, सबैलाई समान कारबाही हुनुपर्छ र हाम्रो मान्यता त्यो हो। त्यस कारण चाहिँ त्यो ऱ्यापर बाइकलाई कारबाही गर्ने हो भने सर्वप्रथम यो कुरा सिकाउने नेपालको प्रधानमन्त्री केपी ओली हो, उसलाई हत्कडी लाउनु पर्यो। त्यसपछि हिजो चाहिँ पशुपतिमा माधव घिमिरेको मृत शरीरमाथि नेपालको झन्डा राखेर त्यत्रो चाहिँ मिडियाको अगाडि जलाउने काम हो। मैले भने त नेपालको यहाँको इतिहाससँग सम्बन्धित झन्डालाई अङ्गीकार गर्ने हो भने म त के भन्छु, गौतम बुद्धको झन्डालाई नेपालको झन्डा भनौँ। को नक्साको केक बनाएर काटेर खाएर मनायो। राष्ट्रघाती छैन कहीँ कुनै इतिहासमा कुन इतिहासमा छ कुन चाहिँ देशको प्रधानमन्त्रीले उसको देश काटेर जन्मदिन मनाएको छ मलाई देखाउनुहोस् त। यो देशमा 12% जनसङ्ख्या भएको पहाडे ब्राह्मणहरूको राज्य सत्तामा 86% उपस्थित छ। यो देशमा 37.2% जनसङ्ख्या भएको आदिवासी जनजातिहरूको राज्य सत्तामा 14% पनि उपस्थित छैन। कुरो त्यहाँ हो, यहाँ पढेको र नपढेको भन्ने कुरा भयो। मन्त्री र प्रधानमन्त्रीको लागि पिसिआर टेस्ट गर्न एम्बुलेन्स फिट गरेर घर घरमा पुग्ने, अनि कोरोना लागेर गरिब जनतालाई चाहिँ पिसिआर छ के अरे कोरोना सङ्क्रमित छ एउटा चाहिँ तत्काल चाहिँ राष्ट्रिय झन्डा राखेको छ। राष्ट्रिय झन्डा उसलाई सम्मान गर्न एकछिन पो राख्ने हो त? त्यो जलाउने हो? मान्छेको लाससँग जलाउन राष्ट्रिय झन्डा जलाउन पाइन्छ? त्यो पनि हो त्यसका हो। यी सबै विपुल हो, यो क्रान्तिको विपुल हो, विद्रोहको लागि सन्देश हो। यो सङ्गीतबाट भने कसैले भाषणबाट भन्ला, कसैले प्रवचनबाट भन्ला, कसैले किताब छापेर भन्ला, त्यो भाइको आफूसँग सिप भगाउने सङ्गीत, त्यो सङ्गीतको माध्यम से ल यो चाहिँ ऱ्यापर आङ्काजी किन 14 वर्ष जेल पऱ्यो भने खुल्दुली होला अनुसन्धान गर्ला, ओहो यो त हाम्रै लागि गरेको रहेछ भने थाहा पाएपछि उसले पनि विद्रोह गर्ने कुरा हो नि। त्यसो भने त्यो भाइ चाहिँ पूर्व चाहिँ उहाँले जानकारी सुन्नुहोस् न, कसैको चाहिँ पितृ आत्मा शान्तिको लागि उसले बाहुनलाई गाई दान दिने उसलाई कानुनी अधिकार छ भने किराँतीहरूको त पितृ आत्मा शान्तिको लागि त गोरु बलिदान दिनुपर्छ, उसलाई पनि त्यो छुट हुनु पर्यो। त्यस कारणले चाहिँ गाईलाई राष्ट्रिय जनावरको प्रतीक बनाएर किराँती धर्महरूको संस्कृतिको प्रतिकूल हुनु न। दर्शकबिन नमस्कार। अहिले पछिल्लो अवस्थामा कोरोनाकै कारण चाहिँ नेपालमा निषेधाज्ञा जारी गरेको लगभग 1 हप्तालाई चाहिँ निषेधाज्ञा जारी गरेको छ। यसबीचमा विभिन्न समूहले विभिन्न खालका चलखेल गरेको पनि भनेर विभिन्न व्यक्तिहरूले भनिरहेका छन्। यसैबीचमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य साथै नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा हुनुहुन्छ। उहाँसँग यसै विविध विषयमा कुराकानी गर्दैछौँ। सर यहाँलाई हार्दिक स्वागत छ। एकदम धन्यवाद छ। जुन अहिले 1 हप्ताका लागि चाहिँ लकडाउन गरिएको छ र यसबीचमा चाहिँ धेरै वर्गहरू यो लकडाउनकै कारण चाहिँ प्रभावित पनि भइरहेका छन्, कोरोना पनि त्यतिकै बढिरहेको छ। यो लकडाउनलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? मलाई सरकारले सही ढङ्गको निर्णय गरेन जस्तो हामीलाई लागेको छ। सुरुमा देखि नै धेरै कुराहरू गल्ती हुँदै आयो, बिचमा आएर अलिकति चाहिँ वैज्ञानिक चाहिँ व्यवस्थापन गर्नुभएको थियो कि सङ्क्रमित एरियालाई सिलबन्दी गर्ने र सङ्क्रमण नभएको एरियामा चाहिँ प्रवेश चाहिँ निषेध गर्ने। सङ्क्रमण त यो ठाउँ होइन, त्यस्तो होइन। तपाईँको सिराहामा चाहिँ सङ्क्रमण देखियो भनेर सोलुखुम्बु र मुस्ताङ बन्द गर्नु त्यो त सरासर गल्ती हो नि त। ल यो काठमाडौँ उपत्यकामा उहाँ गोकर्णमा चाहिँ के अरे सङ्क्रमित भयो भनेर तपाईँ बुढो नीलकण्ठ र बौद्ध चाहिँ बन्द गर्नु कुन अर्थ रहन्छ? त्यही कारणले चाहिँ सरकारले कमसेकम सङ्क्रमित एरियालाई क्षेत्रीय रूपमा नै सिल गर्ने
र सङ्क्रमित नभएको एरियामा चाहिँ नि नयाँ मानिसलाई प्रवेश नदिन त्यहाँको आर्थिक गतिविधिलाई चाहिँ नि प्रतिकूल असर पर्ने निर्णय गर्नुहुन्न। त्यस कारणले आज सरकार जब अब मैले भने उपचारको चाहिँ व्यवस्थापन गर्न सकेन, पिसिआर टेस्टका चाहिँ व्यवस्था, सायद पिसिआर टेस्ट अन टाइम र उपचार गरेको खण्डमा यस्तो त्रासित अवस्था पनि हुन्न थियो। अब यता कोरोना महामारीको चाहिँ नियन्त्रणको लागि 4 अर्ब खर्च गऱ्यो भने 10 अर्ब खर्च गऱ्यो भन्छ होइन। अहिले पनि चाहिँ नै के अरे गाउँघरमा चाहिँ यथेष्ट पिसिआर टेस्ट मेसिनहरू पुगिराखेको छैनन्। पिसिआर रिपोर्टहरू चाहिँ अब चाहिँ ठुला बडा चाहिँ मन्त्री र प्रधानमन्त्रीको लागि पिसिआर टेस्ट गर्न एम्बुलेन्स फिट गरेर घर घरमा पुग्ने, अनि कोरोना लागेको गरिब जनतालाई चाहिँ पिसिआर छ के अरे कोरोना सङ्क्रमित छ एउटा चाहिँ तत्कालीन चाहिँ टेस्ट गरेर त्यो उपचार गर्नुपर्नेमा त्यही पिसिआर रिपोर्ट आउनु 3 दिन लाग्ने, अनि उपचार के अरे रिपोर्ट आउनुभन्दा अगाडि मान्छेहरू मृत्यु हुने। यो त एकदम दयनीय कहानी लाग्दो चाहिँ यो कथा हो। सर यसैसँगै चाहिँ जोड्छु म, जुन खालको नेपालमा जब जब समस्या पर्छ तब विभिन्न समूहहरू पनि सल्भ लागेको भनेर भनिएको छ। यसै बिचमा नेपालको राष्ट्रिय झन्डा चाहिँ एउटा म्युजिक भिडियोमा जलाइएको छ। तपाईँ पनि एउटा आदिवासी जनजातिको एउटा अग्रज नेताको हिसाबले चाहिँ अब मङ्गोल समुदायले नै यो जलाएको अवस्थामा चाहिँ योलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? अलिकति दुःख लाग्दो विषय भएन? नम्बर 1 त्यो झन्डा त्यो साथीले भिडियो गीत खिच्ने क्रममा उसको जुन दृश्य हुन्छ नि त, गीत अनुसारको एउटा दृश्यको आवश्यक परेको हुनाले त्यो दृश्य उसले सृजना गरेर जलायो। त्यो जलाउनुको होइन, जलाउनुको पछाडि पनि उसले कारण पनि खुलाए कि त्यो असाध्य एकात्मक हिन्दू धर्म संस्कृतिको र के अरे गणतन्त्र विरोधी राजतन्त्रको अवशेष लङ्गौटी भनौँ न, राजाको चाहिँ लङ्गौटीको रूपमा चाहिँ प्रयोग भएको त्यो चाहिँ चन्द्रवंशी र सूर्यवंशी राजाको प्रतीक र हिन्दू धर्म संस्कृतिको मात्रै चाहिँ आस्थाको केन्द्र भएको हुनाले त्यो हाम्रो जस्तो चाहिँ यत्रो बहुजातीय बहुधार्मिक मुलुकमा त्यो उचित छैन। र त्यसको बारेमा एउटा जागरण ल्याउनको लागि उसले साङ्गीतिक सन्देश मार्फत त्यो जागरण ल्याउनको लागि उसले चाहिँ एउटा दृश्य त क्रिएट गर्नु पर्यो। तपाईँ यसमा समर्थन हुनुहुन्छ? होइन, समर्थन दुईवटा कुरा हो होइन, हामी दुईवटा प्रश्नैमा दुईवटा पनि कुरा पनि छ, एउटा पनि कुरा। यो नम्बर 1 त हामीले हिजो 62 जनआन्दोलनमा 10 वर्षीय जनयुद्धमा होइन, मधेस आन्दोलनमा, आदिवासी जनजाति आन्दोलनमा हामीले उठाएको मुद्दा के हो भन्दाखेरि नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र यहाँको ऐन कानुनहरू, यहाँका कुनै पनि राष्ट्रिय प्रतीक चिन्हहरू कुनै जाति भाषा धर्म संस्कृतिको प्रतिकूल हुने ऐन कानुन बनाउनु हुन्न। त्यस कारणले यो देशमा बहुजातीय मुलुकमा हिन्दूहरूको चाहिँ के अरे प्रतीकको चिन्ह गाईलाई माताको रूपमा प्रयोग गर्छ, सम्मान गर्छ, त्यो ठिकै छ, त्यसमा हामी सम्मान गर्छौँ। तर त्यसो भन्दैमा गाईलाई राष्ट्र जनावर बनाएर किराँतीहरूले आफ्नो साकेला उभौलीमा गाई गोरुको मासु खाँदाखेरि 12 वर्ष जेल खाने त्यो सजाय, त्यो चाहिँ व्यवस्था अन्त हुनुपर्छ। किन हामी दुईवटा कुरा भन्यौँ कि राष्ट्रिय प्रतीक चिन्ह गाई हुनुहुन्न। जङ्गबहादुरले ल्याएको मुलुकको ऐन खारेज हुनुपर्छ। तपाईँले पहिला भने जस्तै गाई गोरुको चाहिँ मासु खान पाउनुपर्छ भन्ने हो। ट्याक्क त्यसलाई ठ्याक्क सभ्य भाषामा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि कसैको पितृ आत्मा शान्तिको लागि गाई दान दिन सक्छ होइन। सुन्नुहोस् न, कसैको चाहिँ पितृ आत्मा शान्तिको लागि उसले बाहुनलाई गाई दान दिने उसलाई कानुनी अधिकार छ भने किराँतीहरूको त पितृ आत्मा शान्तिको लागि त गोरु बलिदान दिनुपर्छ, उसलाई पनि त्यो छुट हुनु पर्यो। त्यस कारणले चाहिँ गाईलाई राष्ट्रिय जनावरको प्रतीक बनाएर किराँती धर्महरूको संस्कृतिको प्रतिकूल हुनुहुन्न भन्ने हाम्रो पहिलो माग है। अनि यो चाहिँ जङ्गबहादुरले 1910मा ल्याएको मुलुकको ऐन खारेज गरेर धर्मनिरपेक्ष अनुसारको ऐन कानुन ल्याउनुपर्छ भने नम्बर 2। र सरकारी निशाना छापमा मृत संस्कृति भाषा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर जो यत्रो बहुभाषिक मुलुकमा त्यो संस्कृत भाषा निशाना छापमा हुनुहुन्न, त्यो हटाउनु पर्छ भन्ने कुरा हो। त्यसकारणले अब हामीले राष्ट्रिय झन्डाको पनि कुरा उठायौँ। योलाई हामी राष्ट्रिय झन्डाको रूपमा मान्ने पक्षमा छैन। के को आस्था भन्नुहोस्? जब मेरो धर्म संस्कृति नै त्यहाँ प्रतिबिम्ब हुन्न भने मलाई के को आस्था होइन? मङ्गोल अर्गनाइजेसनको झन्डा चाहियो तपाईँलाई? हजुर, मङ्गोल अर्गनाइजेसनले जुन म्युजिक भिडियोमा चाहिँ लिएर हिँडेको छ त्यस्तै झन्डा चाहियो? अब म्युजिक भिडियोमा बुद्ध धर्मका जुन झन्डा बोकेका छन् त्यो एकदम सान्दर्भिक छ। नेपाल बुद्ध जन्मेको भूमि हो र साँच्चै नेपालको चाहिँ नि भनौँ न राष्ट्रिय उत्पत्तिसँग
त्यो झन्डाको चाहिँ अन्तर सम्बन्ध राख्ने हो भने बुद्धको झन्डा अति उपयुक्त किनभने यो देश बुद्ध जन्मेको देश भन्नाले नेपालको झन्डा ठिक छ, नेपाल चाहिँ बुद्धको भूमि हो, शान्तिको भूमि हो, तर त्यो भन्दैमा हाम्रो एउटा राष्ट्रिय झन्डालाई चाहिँ जलाउनु मिले त कसले बनायो त्यसलाई राष्ट्रिय झन्डा? मलाई तपाईँले त्यो भन्नु त्यो त्रिकोणात्मक त चन्द्रवंशी र सूर्यवंशी त्यो झन्डाको नेपालको त्यही त नेपालको भूभागसँग, नेपालको उत्पत्तिसँग, नेपालको माटोसँग, नेपालको आदिवासी जनजातिसँग, नेपालको मधेसीसँग त्यसको ऐतिहासिक सम्बन्ध के छ मलाई पुष्टि गरेर तपाईँ देखाउनुहोस्, अनि त्यसलाई राष्ट्रिय झन्डा त्यसका छैन। यो मैले अघि नै भने यो राष्ट्रिय झन्डाको उत्पत्ति कसरी भयो म तपाईँलाई भन्छु। संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिन पर्यो, त्यहाँ एउटा झन्डा अनिवार्य देखाउनु पर्ने। त्यो देशको तिम्रो देशको झन्डा के हो भन्दा त झन्डा त बनाएको छैन। अब त झन्डा देखाउनु पर्ने हो। लिपि के हो भन्दाखेरि देवनागरी लग्यो, त्यो भारतले दर्ता गरिसकेकोले देवनागरी लिपि नेपालको लिपि हुन सकेन। रञ्जन लिपिलाई चाहिँ नेपालको लिपि बनाएर चाहिँ दर्ता गरियो। झन्डाको हकमा झन्डाको चाहिँ परिकल्पना नगरेको बेलामा तत्काल चाहिँ फेरि सदस्यता ग्रहण गर्नुपर्ने। अनि हिन्दू मन्दिरमा प्रयोग गर्ने त्रिकोणात्मक झन्डा चन्द्रवंशी सूर्यवंशीको झन्डा लिएर गयो। त्यो त राम्रो कुरा हो त सर। किन राम्रो? सूर्य विश्वमै मैले राजा चन्द्रवंशी र सूर्यवंशी राजाको वंशको प्रतीकको रूपमा राखेको त्यो झन्डा हो। त्यसलाई चाहिँ चन्द्र र सूर्य चाहिँ एउटा चाहिँ प्राकृतिक प्रतीक मानेर त हुन्थ्यो। त्यहाँ त UN संयुक्त राष्ट्रसङ्घमा त त्यो झन्डाको व्याख्या पनि गएको छ नि त। राजा हामीले अब दन्त्य कथा बनाइसक्यौँ। अब यो नेपालमा राजाको इतिहास 1000 वर्षपछि पनि यो यहाँ कसैले राजाको इतिहास के हो भने खोताल्नेवाला छैन। त्यस कारणले के भन्छौँ भने राजा अब दन्त्य कथामा सीमित भइसक्यो। अब के चाहिँ यो राजा आऊ देश बचाऊ भन्नेको नाममा के अरे पानी धमिलो पारेर चाहिँ माछा मार्ने चाहिँ षड्यन्त्र गर्न कमल थापाले होइन, यो चाहिँ ज्ञानेका चाहिँ चम्चेहरूले ज्ञानेको काटो खानेहरूले यहाँ चाहिँ कुनै प्रकारको हत्कण्ड प्रयोग नगरे हुन्छ। त्यसो भने हाम्रो इतिहासमा खोतल्ने हाम्रो बाउ बाजे पुर्खाले चाहिँ हिजोको दिनको चाहिँ मेहनत नसम्झिने हामीले। त्यसो भने तपाईँको कुरा छ। पुर्खा भनेको कसको पुर्खा? मेरो पुर्खाले त राजा त मागेको होइन। मेरो पुर्खाले त्यो हिन्दू झन्डा मागेको त होइन। मेरो पुर्खाले चाहिँ गाईको राष्ट्रिय झन्डा मागेको त होइन। तपाईँ कुन झन्डालाई चाहिँ मान्नुहुन्छ? मैले भने त नेपालको यहाँको इतिहाससँग सम्बन्धित झन्डालाई अङ्गीकार गर्ने हो भने म त के भन्छु, गौतम बुद्धको झन्डालाई नेपालको झन्डा भनौँ। राष्ट्रिय जनावरमा सुन्नु न, राष्ट्रिय के भन्नु किन नमिल्ने आरामले मिल्छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनलाई नेपालको संविधान चाहिँ चेन्ज गर्न मिल्छ भने अनि त्यो चाहिँ बुद्धको झन्डा चाहिँ नेपालको राष्ट्रिय झन्डा बनाउनु त्यो संविधान के त्यो देउतामा के अरे ढुङ्गामा खोपेको अक्षरहरू परिवर्तन। त्यसपछि मैले भन्यो राष्ट्रिय जनावर नेपालमा पाइने एकसिङ्गे गैंडा संरक्षणको अभाव छ। त्यस कारणले त्यसलाई चाहिँ नेपालको राष्ट्रिय जनावर बनाऊ। कमसेकम नेपालको माटोसँग त मिल्यो नि, मिलेन भन्नुहोस् न। त्यो त सरकारले त्यसलाई त प्रायोरिटीको साथ लिएको छ। एकसिङ्गे गैंडालाई एउटा दुर्लभ हो। अब त्यसलाई राष्ट्रिय जनावर त्यसलाई राष्ट्रिय जनावर बनाउँदाखेरि के भयो, कसैले मार्यो भने राष्ट्रिय जनावर मारेकोमा त्यसलाई चाहिँ सजाय हुने भयो। अब वन्यजन्तु ऐन अनुसार अर्को सजाय त छ। अब त्यो सजाय धेरै फितलो भयो। त्यो सजाय धेरै फितलो भयो। जसरी अहिले राष्ट्रिय जनावर गाई र गोरुको मासु खाँदा 12 वर्ष जेल सजाय जान्छ, गैंडा राष्ट्रिय जनावर गैंडा मारेको खण्डमा 50 वर्षको जेल सजाय भयो भने त संरक्षण त ग्यारेन्टी हुने भयो नि। तर यदि अब राष्ट्रिय जनावर चाहिँ गाई नै राख्ने भने भोलि पर्सि हाम्रो चाहिँ बहुमत हुँदाखेरि हामीले कुखुरा होइन, भोलि पछि हामीले चाहिँ के भन्छ के अरे खसी राखिदियो भने त खसी चाहिँ राष्ट्रिय हो। अनि नेपालको जेलभित्र अहिले आदिवासी जनजातिहरू टन्न भरेका छन् गाई गोरुको मासु खाने। अनि खसी र कुखुरा राख्यो भने कुन जाति समुदायको भर्छ त्यो तपाईँले पनि अनुमान गर्नु। यस्तो गर्न मिल्छ त सर? के गर्ने हो अब हो। त्यही कारण मैले भन्दैछु यो राष्ट्रिय जनावरको कुरा, राष्ट्रिय जने गाईको कुराहरूको सन्दर्भमा हामीले भन्यौँ यो 120 जाति भएको मुलुकमा 123वटा भाषाभाषी भएको मुलुकमा त्यो सबैजना जाति भाषा धर्म संस्कृतिको अनुकूल हुने कानुन बन्नु पर्यो, अनुकूल हुने राष्ट्रिय चिन्ह बन्नु पर्यो। कुनै एकल जाति भाषा धर्म संस्कृतिको अनुकूल राष्ट्रिय प्रतीकको चिन्हहरू बनेको खण्डमा चाहिँ अनि जनताको स्तरबाट विद्रोह हुन्छ। त्यही कारण चाहिँ म त भन्छु, तपाईँलाई थाहा छ यो देशको प्रधानमन्त्री बहुमत सरकारको प्रधानमन्त्री केपी ओलीले आफ्नो जन्मदिन आफ्नो मातृभूमि नेपालको नक्साको केक बनाएर काटेर खाएर मनायो।
राष्ट्रघाती छैन कहीँ कुनै इतिहासमा कुन इतिहासमा छ कुन चाहिँ देशको प्रधानमन्त्रीले उसको देश काटेर चाहिँ जन्मदिन मनाएको छ मलाई देखाउनुहोस् त। भारतमै खाएको छ। छैन कसैले खाएको छैन। त्यो नेपालको केपी ओलीले उसको चाहिँ के अरे उसमा गएर गाउँमा घरमा गएर जुन प्रकारको यो राष्ट्रघाती कदम उठायो, त्यस कारण म त भन्छु पहिलो कारबाही केपी ओलीले हुनु पर्यो, जसले नेपाल आमाको छातीमा छुरा चलाएर, केकको रूपमा छुरा चलाएर त्यसको चाहिँ रगत खाए जस्तै गरेर मासु खाए जस्तै केक खाएर जुन प्रकारको जन्मदिन मनायो त्यो केपी ओलीलाई दण्डित गर्नुपर्छ। त्योभन्दा अगाडि त्योभन्दा सिकाएन उसले, त्यसभन्दा अगाडि आज अर्को छ, अर्को देशको निरङ्कुश शासक हैन के अरे वीरेन्द्रको वंशनाशको लागि चाहिँ जिम्मेवारी छ भनेर चाहिँ धेरै मान्छेले अनुमान गरेको ज्ञानेन्द्रले पनि हिजो आफ्नो जन्मदिन मनाउँदाखेरि राष्ट्रिय झण्डा अङ्कित चाहिँ केकलाई काटेर खाएको छ। अहिले भर्खरकै कुरा हो, खस पर्वते कवि माधव घिमिरे मर्दाखेरि उसको चाहिँ के अरे शरीरमाथि चाहिँ राष्ट्रिय झण्डा राखेको छ। राष्ट्रिय झण्डा उसलाई सम्मान गर्न एकछिन पो राख्ने हो त, त्यो जलाउने हो, मान्छेको लाससँग जलाउने राष्ट्रिय झण्डा जलाउन पाइन्छ? त्यो पनि हो, त्यसका हो, यी सबै कुरा व्यथिति हुन्, विकृति हुन्। त्यसकारणले मानिसको अनुहार हेरेर हैन, मानिसको वर्ण हेरेर, मान्छेको जाति समुदाय हेरेर कानुन लागू हुने त्यो हिजो चाहिँ के अरे राणा विरोधी चाहिँ आन्दोलनमा चाहिँ टङ्कप्रसाद आचार्य र धर्मभक्त माथेमा लड्दाखेरि टङ्कप्रसाद बाहुन भएर उन्मुक्ति पाए। अरू चाहिँ जनजाति भएकोलाई चाहिँ तुरुन्तै गोली ठोकेर मारेको जुन एउटा राजनीतिक प्रचलन छ त्यो अहिले निरन्तरता पाउनुहुन्न। त्यस कारणले यदि त्यो भाइलाई त्यो गीत हिजो हामीले पनि गाएन भने कम्युनिस्टमा चाहिँ हामीले चाहिँ गाउँबाट उठ, बस्तीबाट उठ भन्यौँ, गणतन्त्रको गीत हामीले गुनगुनायौँ, भन राजाको शालिग ढालिदिनु भन्नुहोस् न। ठिक छ, शालिग त ढाल्नु तर राष्ट्रको धरोहर चाहिँ छोडमा त्यो राष्ट्रको धरोहर कसैको लागि होला? सुन, तपाईँको लागि जुन कुरा प्रिय हुन्छ हैन, त्यो मेरो कसरी हुन्छ भन्नुहोस्। मैले भनिसकेँ 3 करोड नेपालीमा हिन्दू धर्म संस्कृति मान्नेले राष्ट्रिय झण्डा गाई भएकोमा खुसी व्यक्त गर्ला, ती बाहेक अन्य जनजाति समुदायलाई गाईलाई राष्ट्रधर्म मान्नेवाला छैन। गाईको कुरा पनि हामी गरौँला, तर म यता जोड्न चाहन्छु, लगभग अन्त्यमा पनि छौँ र जुन तपाईँ आदिवासी जनजाति महासङ्घका पूर्व महासचिवको हिसाबले पनि एउटा आदिवासी र पनि यो नेपाल मङ्गोल अर्गनाइजेसन बिचमा के भिन्नता पाउनुभयो त तपाईँले? दुवै जनजाति होइनन् र तर उनीहरूले त सुन्नु मानिसहरूले के अरे हामी अथवा अहिले भनौँ न आदिवासी जनजातिहरूलाई विभिन्न देशमा विभिन्न शब्दवालीले त्यसलाई चाहिँ परिभाषित गर्छन्। जस्तै चाइनामा गयो ट्राइबल भन्छ, के अरे एथनिक माइनोरिटी भन्छ, इन्डियामा ट्राइबल भन्छ, अस्ट्रेलियामा गयो एबोर्जिनिज भन्छ, मलेसियामा के अरे माउरी के अरे ओराङ्गस्ली भन्छ हैन, क्यानाडामा गए चाहिँ के अरे माउरी भन्छ हैन। त्यस कारणले चाहिँ विभिन्न देशमा अब नेपालमा पनि हामीलाई अथवा हामी जस्तो नाकथेप्चे आँखा चिम्सियालाई परिभाषित गर्ने धेरै शब्दवाली छन्। कुनै बेलामा सेतो मङ्गोराली भने, कुनै बेलामा आदिवासी भने, कसैले मङ्गोल के अरे मङ्गोल भने, कसैले मूलवासी भने, कसैले धरतीपुत्र पुत्री भने। त्यस कारणले यो कुरा एउटै हो। मङ्गोल र आदिवासीमा के फरक भयो? होइन, मङ्गोल एउटा वर्ण हो, त्यसलाई चाहिँ अलिकति चाहिँ जस्तै भने मङ्गोल भन्ने बित्तिकै मङ्ग, राई, लिम्बू, शेर्पा, गुरुङ भनिराख्नु परेन, यी सबै मङ्गोल वर्णभित्र परे, आदिवासीभित्र परेन। होइन न, आदिवासी त्यही हो। मैले भने नि मङ्गोल भन्ने बित्तिकै सिङ्गो चाहिँ मैले भने नि सिङ्गो नेपालमा भएका चाहिँ नि नाकथेप्चे कानचिम्सेहरू सबै मङ्गोलभित्र परे। अब सुन्नु न, अब आदिवासी जनजाति भन्नाले अब त के अरे तराईमा चाहिँ छ, त्यहाँ चाहिँ धानुकोहरू छन्, धनुवार छन्, उनीहरू त फेरि आँखा चिम्से चाहिँ नाकथेप्चे पनि होइनन्, तर उनीहरू त यो देशका आदिवासी हुन्। त्यस कारण मङ्गोल भन्नाले अलिकति चाहिँ पहाड हिमाली एरियाका चाहिँ के अरे हामी जस्तो चाहिँ वर्ण भएको मान्छेलाई मङ्गोल भन्दा त्यसलाई समेट्छ। अब आदिवासी जनजाति भन्दा त हिमालदेखि पहाडदेखि लिएर तराईमा भएका चाहिँ 59 चाहिँ के अरे जुन जाति समुदायलाई नेपाल सरकारले स्वीकारेको छ ती सबै आदिवासी जनजाति पर्छ। त्यही कारणले तात्विक अन्तर त्यो अलिकति हो, अन्यथा कुरा एउटै हो। चाहे त्यो मङ्गोल भने पनि त्यही हो, मूलवासी भने पनि त्यही हो, आदिवासी जनजाति भने पनि त्यही हो। कुरा त्यही कुनामा त्यसमा चाहिँ बुझाइमा चाहिँ केही फरक पर्दैन। बाहुन छेत्रीले पढेका छन्, उहाँहरूले चाहिँ राम्रो पोस्टमा गएका छन्, तर बाहुन छेत्रीलाई चाहिँ सराप्नुपर्ने कारण के? बाहुन छेत्रीलाई शरणार्थी भन्नुपर्ने कारण के जनजातिले? खास ए बाबा पढे हामी के हामी अशिक्षित हौँ?
मैले डिग्री पढाएको छु डिग्री पढ्नुभयो तर तपाईँले शिक्षा प्राप्त गर्नुभयो अनि तर तपाईँले आफ्नो शिक्षा आफ्नो ठाउँमा ल्याउनु भएको छ बाउले पनि पढ्नु भएको छ सेक्रेटरीले पनि पढ्नु भएको छ उहाँले आफ्नो ठाउँमा सिप प्रयोग गर्नु त्यस कारण यहाँ रिस्क डाहा गर्नुपर्ने कारण डाहा गर्ने कुरा होइन, आफ्नो असहमतिको कुरा हो। यो देशमा 12% जनसङ्ख्या भएको पहाडे ब्राह्मणहरूको राज्य सत्तामा 86% उपस्थित छ। यो देशमा 37.2% जनसङ्ख्या भएको आदिवासी जनजातिहरूको राज्य सत्तामा 14% पनि उपस्थित छैन। कुरो त्यहाँ हो, यहाँ पढेको र नपढेको भन्ने कुरा भयो। अब 12% पहाडे ब्राह्मणमा पनि ब्राह्मणीहरू भइदिएको त बरु हामीलाई खुसी लाग्थ्यो, कमसेकम महिलाको प्रति त भयो नि। त्यही कारण 51% त ब्राह्मणीहरू छन्, 12मा जाने 50% घटाउँदा 6% भयो। 6%मा पनि केपी ओली र प्रचण्ड र यो के अरे रामचन्द्र पौडेल जस्ता चाहिँ शासक ब्राह्मण मात्रै परे के। त्यस कारणले 3% अलिकति चाहिँ राज्य सत्तामा पहुँच भएको पहाडे ब्राह्मण शासकहरूको चाहिँ सबैतिर हालिमुहाली हुने, अनि 36% चाहिँ 2 चाहिँ जनसङ्ख्या भएको आदिवासीहरू, झन्डै 24% जनसङ्ख्या भएका चाहिँ मधेसीहरूको चाहिँ राज्य सत्तामा प्रतिनिधित्व नहुने भयो भने त त्यस्तो त्यो ऱ्याप त अहिले त सुरुवात भयो। त्यो ऱ्याप अब चाहिँ के अरे मधेसीले गाउन मैथिली भाषामा आउन सक्छ, त्यो ऱ्याप भोलि चाहिँ के अरे उहाँ सोलुखुम्बुमा शेर्पा लुङमा चाहिँ शेर्पा भाषामा आउन सक्छ। त्यो विद्रोहको चाहिँ सङ्गीत सङ्गीत हो। अब सङ्गीतको माध्यमबाट मानिसहरूमा एउटा चेतना विकास गर्ने जस्तै ए बाबा हिजो मैले भने त ती कारण हिजो के अरे पञ्चायत विरुद्धमा लड्दाखेरि पञ्चायतको नजरमा हाम्रो चाहिँ आन्दोलन कानुन विपरीत थियो, तैपनि आन्दोलन त उठ्यो। 10 वर्ष जनयुद्धमा माओवादी जनयुद्धमा डङ डङ बम पड्काएर चाहिँ शालिग्राम चाहिँ के अरे खोला नालाका चाहिँ पुलिसहरू चाहिँ के अरे कल कारखाना भत्काउँदाको त्यो कानुन विपरीत थियो, तैपनि त्यो त भयो। त्यही कारणले विद्रोहमा कानुनले के भन्यो के भनेन भन्ने कुरा हो। विद्रोह त्यो असमानता भयो, भाषिक रूपले असमानता भयो, धार्मिक रूपले असमानता भयो, सांस्कृतिक रूपले असमानता भयो, पहिचानको आधारमा असमानता भयो, राजनीतिक असमानता भयो र असमानतामा स्वाभाविक रूपले परिवर्तन सम्भव छ। कुन चाहिँ मैले भने यो जुन ऱ्यापलाई यो सङ्गीतमा ऱ्यापलाई सन्देशको रूपमा यो सिंहदरबारमा बस्ने नस्लवादी शासकले बुझ्यो भने यसलाई सम्बोधन गर्नु उपयुक्त हुन्छ। यसलाई समयमा सम्बोधन गरेन भने यो त अहिले ऱ्यापको रूपमा आयो, भोलि एउटा विस्फोटक पदार्थको रूपमा आयो भने यो देशमा गृहयुद्ध हुन सक्छ। यो त मङ्गोल अर्गनाइजेसनले चाहिँ गर्यो नि, यो त यो एउटा त्यही त भनेको यो मङ्गोल अर्गनाइजेसन एउटा चाहिँ त्यो ऱ्यापर त एउटा प्रतिनिधि पात्र मात्रै भयो, तर त्यो ऱ्यापरले भनेको त्यो गाएको गीतप्रतिको समर्थन हेर्नुहोस् त जनसागर छ त्यहाँ करोडौँ चाहिँ जनजातिले त्यो चाहिँ ऱ्यापरले चाहिँ बोलेको जुन शब्द छ त्यो गीतमा चयन भएको शब्दको बारेमा त सबैको समर्थन, मेरो पनि समर्थन छ। किन छ अब त्यो उसले चाहिँ राज्य सत्तामा उत्पीडनको कुरा छ, यहाँ भाषा मार्ने तिमी हो, धर्म मार्ने तिमी हो भनेर छ। जातीय दङ्गा फैलाउन मिल्छ गीत गाएर त्यसो भने? ए बाबा हिजो पञ्चायत विरुद्धमा गीत गायो हामीले होइन, पञ्चायतले मन पराएन, त्यो होइन त्यो न्यायिक थियो। मैले भने नि विद्रोहको भाषा भनेको जहिले पनि न्यायिक भाषा हुन्छ। त्यस कारणले राज्य सत्ताको काम चाहिँ के भन्दाखेरि हिजो पञ्चायतले पनि के भने यो मलाई बहुदलीय जो अराष्ट्रिय तत्त्व भने, तर विद्रोह त उठ्यो, व्यवस्था फाल्यो, बहुदलीय व्यवस्था आयो। गणतन्त्रात्मक राज्य व्यवस्थामा चाहिँ प्रचण्डहरूलाई चाहिँ ज्यान मार हत्यारा भन्थ्यो, त्यही हत्यारा अहिले के अरे सिंहदरबारमा पुग्यो। भोलि त्यो ऱ्यापर सिंहदरबारमा पुग्दैन भने के छ? विगतको चाहिँ राणा फाले पञ्चायत आयो, पञ्चायतको विरुद्धमा लडाइँ लडे, के अरे बहुदलीय व्यवस्था आयो, बहुदल चाहिँ फालेर चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्था आयो। अब अहिले आयो गणतन्त्रात्मक राज्य व्यवस्था, एकल जातीय चाहिँ प्रकारको राज्य व्यवस्था जुन पटक पटक चाहिँ दोहोरिएको छ, यसको फाल्नका लागि हिजो ऱ्यापरले भने जस्तै यो सबैले समाप्त गरेर चाहिँ नयाँ चाहिँ शासकको जन्म हुनुपर्छ भन्ने चाहिँ सन्देशको आधारमा भोलि चाहिँ सिंहदरबारमा सबै जनजातिले मधेसी भयो भने त त्यो पनि हुनसक्छ। क्रान्तिको सङ्केत हो, यो क्रान्तिको विपुल हो, यो क्रान्तिको विपुल हो, विद्रोहको लागि सन्देश हो। यो सङ्गीतबाट भने, कसैले भाषणबाट भन्ला, कसैले प्रवचनबाट भन्ला, कसैले किताब छापेर भन्ला, त्यो भाइको आफूसँग सिप भगाउने सङ्गीत, त्यो सङ्गीतको माध्यम, सङ्गीत सबैले बुझ्छ। सङ्गीतको चाहिँ सन्देश चाहिँ सानो विपरीत गर्नु भएन, कानुन विपरीत त्यसको नजर भयो, नस्लवादी शासकको नजर भयो। म त भन्छु कानुन विपरीत त त्यसो भए त केपी पनि कानुन विपरीत भयो। माधव घिमिरेको चाहिँ के अरे मृत शरीरमा नेपालको झन्डा जलाउनु त्यो कानुन विपरीत भयो। ज्ञानेन्द्रले चाहिँ केक काटेर खानु, त्यो नेपालको झन्डासहित केक काटेर खानु, कुन कारवाही गर्दैन कि? त्यो ऱ्यापरलाई मात्रै कारवाही गर्नुपर्छ, त्यसको अनुहार हेरेर गर्ने हो। नेपालको ऐन कानुन मान्छेको अनुहार वर्ण हेरेर गर्ने हो। यस्तो भयो भने अनि देशमा
गृहयुद्धको विस्फोटन हुन्छ। यो कुरा चाहिँ नस्लवादी शासकले बुझ्नुपर्छ। यो त गीतले नै जातीय चाहिँ एउटा उसले द्वन्द्व गर्न हामीले गीत गाउँदाखेरि जातीय द्वन्द्व हुने, नस्लवादी राज्य सत्ताले एकल जातीय राज्य स्थापना गर्दै जाँदा द्वन्द्व नहुने। उसले गरेको कुरा तपाईँ मलाई धेरै राम्रो उदाहरण, म एउटा उदाहरण दिन चाहन्छु। हिजो मात्रै कम्युनिस्ट पार्टीभित्रको विवाद मिलाउनको लागि हिजो प्रचण्ड र केपी ओलीको बिचमा झगडा पर्दाखेरि केपी ओलीको प्रतिरक्षालाई को आयो? सुभाष चन्द्र नेमबाङ प्रयोग भयो नि त। पृथ्वी सुब्बा गुरुङ, शेरधन राई मिडियामा आएर केपी ओलीले हटाउनु पाउँदैन, केपी ओलीले हटाउनु भयो कराएको हो कि न? आज त्यो विवाद समाधान गर्नको लागि एउटा कार्यदल बन्यो। त्यो कार्यदलमा केपीको पक्षमा कराउने सुभाष नेमबाङ देख्नुभयो? हो, त्यो कार्यदल 4 जनाको बन्यो। सबैको भयो एकल जातीय पहाडे ब्राह्मण र बाहुनीहरू बसे। गलत कुरालाई त हिजोदेखि नै प्रहरीले कानुनले समात्दै आएको छ। हिजो धेरै गायकहरू पक्राउ परेका छन्। त्यो त हिजो त 10 बजे जनयुद्धमा मान्छे कति पञ्चायत विरोध आन्दोलनमा चाहिँ बहुदलीय व्यवस्थाका मान्छेहरू कति समाते, त्यो समातेर छोड्ने भन्ने कुरो त राज्यको चाहिँ कानुन हो होइन? त्यो तत्कालीन कानुन। त्यो भनेको चाहिँ राज्यको ऐन कानुनको कुरा हो होइन? तर सबभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि विद्रोह गर्ने मान्छेले ऐनले के प्रतिबन्ध छ, ऐनले चाहिँ के भन्छ भन्ने कुरा हेर्दैन। उसको धर्म भनेको जस्तो म बोल्छु नि त, म त अभियन्ता हुँ। मलाई नेपालको ऐन कानुनले कति भन्न छुट दिन्छन्, कति भन्न छुट दिँदैन, मैले बोल्नुपर्ने कुरा के? अभियन्ताले बोल्नुपर्ने धर्म के हो? मैले त्यो कुरा बोल्छु। त्यो कुरा बोल्दाखेरि मलाई चाहिँ भोलि जेल हालोस्। नेपालमा चाहिँ बहुदलीय व्यवस्थाको लागि यहाँका नेताहरू 14 वर्ष जेल बसेन र? त्यो चाहिँ भाइ त भर्खर सुरुवात भयो। भोलि ऊ पनि 14 वर्ष जेल बस्नुपर्ने होला, म 14 वर्ष जेल बस्नुपर्ने होला होइन? अनि त्यसले चाहिँ एउटा के अरे राजनीतिक तरङ्ग उत्पन्न होला मानिसमा चाहिँ। ल यो चाहिँ ऱ्यापर आङ्का चाहिँ किन 14 वर्ष जेल पऱ्यो भने खुल्दुली होला, अनुसन्धान गर्ला, ओहो यो त हाम्रै लागि गरेको रहेछ भने थाहा पाएपछि उसले पनि विद्रोह गर्ने कुरा हो नि। त्यसो भने त्यो भाइ चाहिँ पूर्व चाहिँ उहाँले जानकारीबाट नै त्यो गीत गाइएको यति भन्न सक्छौँ। कसले? त्यो भाइले चाहिँ मलाई उसलाई पुरा थाहा छ कि यो पुरा थाहा छ कि यो ऱ्यापर यो गीत के अरे प्रदर्शन गरिसकेपछि उसलाई राज्यले खोज्छ भन्ने कुरो उसलाई थाहा छ। तर उसलाई के पनि थाहा छ भन्दाखेरि मलाई खोज्ने राज्यले केपी ओलीले खोज्नुपर्छ, मलाई खोज्ने राज्यले चाहिँ नै त्यो चाहिँ ज्ञानेन्द्रलाई खोज्नुपर्छ, मलाई खोज्ने राज्यले हिजो चाहिँ माधव घिमिरेको चाहिँ के अरे मरेको शरीरमा राष्ट्रिय झन्डा जलाउने चाहिँ तीजना नस्लवादी चिन्तन भएका तीजना प्रहरी सेनाहरूलाई पनि खोज्नुपर्छ। त्यसो भने कतिपयले चाहिँ कस्तो भनिरहेका छन् भने ती भाइले चाहिँ भाइरल हुनका लागि नै यो गीत गाइयो भनिरहेका छन्। ती व्यक्तिहरूले के भन्छ? हे बाबा, भाइरल हुनु त कृष्ण बुढा थोकेले पनि भाइरल हुन्छ नि, पुरा शरीरै नङ्ग्याएर। त्यस्तै उहाँले पनि होइन, उहाँले असाध्य मैले भने नि त्यो भाइले उठाएका मुद्दाहरू र हामी आदिवासी जनजातिको आन्दोलनले उठाएका मुद्दाहरूको सबै कुरा मिल्छ। त्यसो भने त्यो भाइ चाहिँ 3 वर्ष जेल जाँदैन? हजुर जानुहुन्न। म त भन्छु त्यो भाइलाई त्यस्तो प्रकारको चाहिँ नि पक्षपातीपूर्ण कानुन प्रयोग गरेर उसलाई चाहिँ नि सजाय दियो भने फेरि अर्को चाहिँ आन्दोलनको आँधीबेहरी उठ्छ। त्यस कारणले मैले भन्छु ठिक छ, अब राष्ट्रले तोके अनुसारको कानुनले तोके अनुसार 3 वर्ष जेल जानुहुन्न त्यो भाइ। अब सुन्नुहोस् न, नेपालको ऐन कानुन आदिवासी जनजाति मधेसीलाई धरापमा पार्ने ढङ्गले जस्तै हामी चाहिँ जङ्गली जनावर समात्दा धराप थाप्छौँ नि, अनि त्यहाँ आएर जङ्गली जनावर धरापमा फसेर पक्रे जस्तै गाईलाई राष्ट्रिय जनावर बनायो, गाईको मासु खाने जनजातिलाई समात्ने, अनि जाने के अरे मैथलीले चाहिँ थारू भाषा बोल्ने मान्छेलाई समात्ने होइन? अनि जाने यस्तो खालको चाहिँ विद्रोहको चाहिँ गीत गाउनेले समात्न थालेपछि त यो मैले भने नेपालको ऐन कानुनहरू राष्ट्र प्रतीक चिन्हहरू कुनै पनि नेपालमा भएका 120 जातिको धर्म संस्कृतिको प्रतिकूल हुनुहुन्न। यदि त्यस्ता प्रतिकूल ऐन कानुन र राष्ट्रिय चिन्हहरू हुन्छन् भने बरु त्यो चिजहरू खारेज गर्नुपर्छ। तर उनीहरूलाई त्यो ऐन कानुन प्रयोग गरेर गिरफ्तार गर्ने काम त्यो न्यायिक सङ्गत होइन। र त्यस्तो गरेको खण्डमा फेरि यो देशमा अर्को हिजो 10% जनयुद्धमा जुन प्रकारको विद्रोह भयो त्यो बेलामा फेरि पनि पहाडे ब्राह्मण शासककै चाहिँ के अरे नेतृत्वमा नेपालमा पटक पटक आन्दोलन भए। अहिले चाहिँ एउटा नयाँ सन्देश के आएको छ भने अब जसको सवाल उसको चाहिँ अगुवाई भने जस्तै अब हामी आदिवासी मधेसीहरू आफ्नै नेतृत्वमा नेपालमा नयाँ विद्रोहको चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहिँ सन्देश चाहिँ त्यो भिडियोले चाहिँ दिएको छ। अन्त्यमा मैले भन्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन्? होइन, अब खास सबै कुरा समेट्यो, तैपनि मैले अन्तमा भन्छु र नेपालमा होइन, अघि नै मैले भने
मान्छेको अनुहार हेरेर मान्छेको वर्ण हेरेर जुन प्रकारको कानुनहरू चाहिँ प्रयोग हुन्छ, हिजो चाहिँ शेरबहादुर तामाङले सानो कुरा मुख चिप्लिँदाखेरि चाहिँ नि इनाम दिनुपर्ने, आज चाहिँ 70 करोड भ्रष्टाचार गर्ने मन्त्रीहरू, राज्य मन्त्री के अरे स्वास्थ्य मन्त्रीहरू, रक्षा मन्त्रीहरू होइन, पूर्व जाने के अरे पर्यटन मन्त्रीहरू चाहिँ आरामले चाहिँ घुम्न पाउने जुन स्थिति छ, यसको अन्त हुनुपर्छ। त्यसकारण चाहिँ कानुन होइन को नजरमा कुनै वर्ण जातिलाई चाहिँ विभेद गरिनु हुन्न, सबैलाई समान कारबाही हुनुपर्छ र हाम्रो मान्यता त्यो हो। त्यसकारण चाहिँ त्यो ऱ्यापर बाइकलाई कारबाही गर्ने हो भने सर्वप्रथम यो कुरा सिकाउने नेपालको प्रधानमन्त्री केपी ओली हो, उसलाई हत्कडी लाउनु पर्यो। त्यसपछि हिजो चाहिँ पशुपतिमा माधव घिमिरेको मृत शरीरमाथि नेपालको झन्डा राखेर त्यत्रो चाहिँ मिडियाको अगाडि जलाउने काम भयो। मैले सम्मान दिनको लागि राष्ट्रिय झन्डा उडाउने हो, तर चाहिँ जलाउनुभन्दा अगाडि हजुर भाइलाई थुनिराख्यो भने सडकमा आगो दन्किन्छ, आरामले धन्किन्छ। किन भन्दाखेरि के को आधारमा भन्दाखेरि पक्षपातीपूर्ण चाहिँ न्याय भयो, पक्षपातीपूर्ण कारबाही भयो। त्यो अवस्थामा निश्चित रूपमा आगो धन्किन्छ। कानुन संशोधन हुनुपर्छ। कानुन त मैले भने त संविधान संशोधन, हामी त संविधान संशोधनको अभियानमा छौँ। अहिले हामीले नसकौँला, भोलि हाम्रो बहुमत हुने दिन त हामी त संविधान संशोधन गर्छौँ, गाईलाई फालिदिन्छौँ, मृत संस्कृत भाषाको त्यो के अरे निशाना छाप फालिदिन्छौँ, यो राष्ट्रिय झन्डालाई परिवर्तन गराइदिन्छौँ होइन। यो त हाम्रो त मुद्दै हो। अनि यो भौगोलिक प्रदेशलाई हटाएर हामी पहिचान जनित 11 प्रदेश स्थापना गर्छौँ, बहुभाषिक नीति लागू गर्छौँ, राज्यको सबै तह र तब्कामा सबै जाति भाषाको समानुपातिक प्रभुत्व हुने व्यवस्था हामी गरिदिन्छौँ। त्यसकारण हामीले त यही मुद्दा उठाएर चाहिँ आन्दोलनमा छौँ, यही मुद्दा उठाएर हामी एउटा वैकल्पिक राष्ट्रिय शक्ति निर्माणको अभियानमा पनि छौँ। तर मैले भनेका कतिवटा कुरा पार्टीका नीति सिद्धान्त म होइन, यो आफ्नो मेरो अभियन्ताको नाताले मेरो व्यक्तिगत विचार हुन्, तर मैले बोलेका चाहिँ केही कुराहरू पार्टीको चाहिँ भनौँ घोषणापत्रमा पनि त्यसको धेरै कुरामा मेल खान जान्छ। हस्, यो समय र जानकारीलाई हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। एकदम यस्तो प्रतिकूल समयमा पनि निवासमा आएर जुन प्रकारको जुन यो विचार व्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ सञ्चार माध्यम प्राविधिक मित्र, यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख मित्रहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि। हस्, धन्यवाद।